हेलो एभ्रिवान, वेलकम टु द भिडियो है। धेरै टाइमपछि चाहिँ म आज आफ्नो च्यानलमा भिडियो अपलोड गर्दैछु। म चाहिँ अहिले करेन्टली छु सल्लाघारीको ग्राउन्डमा हो एन्ड आई एम रेकर्डिङ दिस। म चाहिँ अहिले बाइकको ट्रायल प्र्याक्टिस गर्दै हो। अनि यो बाइकको ट्रायल प्र्याक्टिस गर्नको लागि 8 जुन बनाइन्छ। यो 8 चाहिँ कसरी बनाउने रहेछ भनेर खोज्दै जाँदाखेरि मैले चाहिँ त्यस्तो एक्ज्याक्ट पिक्चरमा गाइडलाइन चाहिँ भेटिनँ राम्ररी। अनि बरु त्यसको सट्टा म आफैले भिडियो बनाइदिन्छु भनेर आज बनाउँदैछु। यो चाहिँ बाइकको 8 प्र्याक्टिस गर्नको लागि यो डायग्राम भयो। यो चाहिँ मैले आफैले भर्खरै ड्र गरेँ हो। यसको डाइमेन्सन चाहिँ म डिस्क्रिप्सनमा राखिदिन्छु, आफैले एउटा डिजाइन बनाएर। जस्ट बिचको सेन्टर भयो। बिचको सेन्टरको रेडियस भनेको चाहिँ 1.5 मिटर भयो। टोटल डायमिटर यहाँदेखि परसम्मको 3 मिटर भयो कि। बिचको सुरुमा एउटा सर्कल बनाउनु होला पहिला। त्यस पछाडि त्यो सर्कलको एभ्री पोइन्टबाट, फर इक्जाम्पल यो पोइन्ट छ, यो पोइन्टमा राखेर यहाँबाट यतापट्टिको यो पोइन्टसम्म 1.5 मिटर यसरी बनाउनु होला। त्यस पछाडि ओभरअल त्यसरी नै एउटा सर्कल बन्छ। त्यस पछाडि यो एउटा चाहिँ सेमी सर्कल बनाउनु भयो। त्यस पछाडि यो यति बनाइसके पछाडि यो सुरुको सर्कलको सेन्टरबाट जस्ट 4.5 मिटर चाहिँ परसम्म नापेर अनि अर्को सर्कलको सेन्टर बनाउनु पर्ने हुन्छ कि। तपाईँहरू आइफोन युजर हुनुहुन्छ भने आइफोनमा चाहिँ मेजर भन्ने एप हुन्छ। त्यो एपबाट इजिली क्यामेराको थ्रुबाट नै मेजरमेन्ट लिन सकिन्छ। मैले पनि त्यसरी नै बनाएको हो, कुनै फिता युज गरेको छैन। तर यो चाहिँ एउटा टेक्निक भयो, यसरी बनाउन सकिन्छ। फिता युज गरे पनि भयो, एप्लिकेसन युज गरे पनि भयो। जस्ट त्यो परको सर्कलको सेन्टरबाट यो सर्कलको सेन्टरसम्म चाहिँ 4.5 मिटर हुनु पऱ्यो कि। सुरुमा त्यो सर्कल बनाउने, त्यस पछाडि त्यो सर्कलको बाहिरको बनाउने 1.5 मिटरको। त्यस पछाडि त्यो सर्कलबाट एउटा लाइन सिधा ल्याउनु पऱ्यो 4.5 मिटरको यहाँनिर। त्यस पछाडि यो पोइन्टमा राखेर नाप्नु पऱ्यो यो सर्कलको सर्कमफ्रेन्स भनेको 1.5 मिटर यहाँसम्म। यसरी 1.5 मिटर नाप्नु पऱ्यो। अल साइड 1.5 मिटर नापेर ट्याक्क लगेर जोड्नु भयो भने यतापट्टिको सर्कल नै बनिहाल्छ। त्यस पछाडि बाहिरको बनाउनको लागि चाहिँ फेरि जुन यो सेन्टर बिचको सर्कल छ यहाँबाट 1.5 मिटर फेरि नाप्नु पऱ्यो, यहाँसम्म नाप्नु पऱ्यो। यसरी नै सबै ठाउँमा यहाँबाट पनि नाप्नु होला त्यहाँसम्म। अनि एउटा पोइन्ट बनाउँदै लास्टमा जस्ट कनेक्ट गर्ने हो, सट्ट घुमाएर कनेक्ट गर्ने हो क्या। यो बिचको पनि यहाँदेखि यहाँसम्मको ग्याप पनि 1.5 मिटर हुन्छ क्या। बिचको ग्याप 1.5 मिटर अनि यतापट्टिको सर्कलको 3 मिटर डायमिटर भयो, 1.5 मिटर रेडियस भयो। सिम्पल छ। म यसको डिजाइन पनि आफैले बनाएर ग्राफिकल रिप्रेजेन्टेसन पनि राखिदिन्छु। सो दिस वाज फर द भिडियो है। प्लिज